रिमाइंड यू, ठीक छ। अब जे जस्तो जहाँबाट पढाइ भयो तापनि यहाँबाट तिमी हेर्दै जानु, ठीक छ। उहाँले यहाँसम्म बताइसक्नुभयो। अब फेरि हेर, यो छ प्री प्लस पोजिसन। यहाँ तिमी हेरेर छौ, दिस वान इज प्रीफिक्स, दिस वान इज प्रीफिक्स, प्रीफिक्स हियर प्री व्हेन इट इज, ठीक छ। यहाँ हेर्नु, प्री इज दैट इज प्रीफिक्स। व्हेन प्री इज यूज्ड एज अ प्रीफिक्स बिफोर एनी वर्ड इट गिव्स अ सेन्स अफ एडभान्स। एडभान्स भन्नुको मतलब अगाडि, ठीक छ। यानी पोजिसन को अगाडि हामी के भन्छौँ, बडा एडभान्स बनिरहेछ, यानी कि धेरै अगाडि अगाडि बढिरहेछ। द्याट्स द मिनिङ अफ दिस वान, क्लियर छ। द्याट्स द मिनिङ अफ दिस वान, एडभान्स यानी पोजिसनको अगाडि, स्थानको अगाडि। अब यसलाई पनि म ब्रेक गरिदिरहेको छु। अब के गरिदिएँ, पोजिट प्लस आइओएन, पोजिट प्लस आइओएन, दिस वान इज भर्ब, पिओएसआइटी पोजिट, दिस वान इज भर्ब। अब हेर्नु, यहाँ भर्बको पछाडि आइओएन सफिक्स लगाएर, भर्बको पछाडि आइओएन सफिक्स लगाएर जहिले पनि के बन्छ, नाउन बन्छ, क्लियर छ, नाउन बन्छ। एन स्ट्यान्ड्स फर नाउन। सर क्वेसनहरू गरम, धेरै रुल्सहरू चाहिँ हामीले नजानेको वाला भनिदिनु न ल, ठिक छ। त्यही म डिस्कस गरिरहेको छु, त्यही म डिस्कस गर्छु मिस्टर विराज पौडेल। यहाँ हेरौँ, भर्बको पछाडि आइओएन सफिक्स लगाएर के बन्छ, नाउन बन्छ। यो तिमीले माइन्डमा सेट गरिदिनु, जसरी कि क्रिएटबाट क्रिएसन बन्यो, ठिक छ। डिस्ट्रिब्युटबाट डिस्ट्रिब्युसन बन्छ। त्यसै गरी यहाँ हामी हेर्छौँ, पोजिटको पछाडि आइओएन लगाएर पोजिसन बन्छ। पोजिट हेज टू मिनिङ्स, यसको दुईवटा मिनिङ हुन्छ। इट हेज टू मिनिङ्स एज अ भर्ब। फर्स्ट मिनिङ त म तिमीले भनिरहेको छु, अर्को तिमी आफै डिस्कभर गर्नु बाई टर्निङ द पेजेस अफ डिक्सनरी, अक्सफोर्ड डिक्सनरी और लङम्यान डिक्सनरी। ओन्ली दिस टू डिक्सनरीज आर एडभाइज टु यू टु फलो, द रेस्ट नो डिक्सनरी आई एडभाइज यू। मेरो नाम अहिले एकछिनमा म भनिदिन्छु, तिमी यहाँ हेर्दै जाऊ। पहिले यो तिम्रो छ पोजिट, इट हेज टू मिनिङ्स। पहिलो मिनिङ म भनिदिरहेको छु, वी क्यान अल्सो युज गुगल। प्लिज डोन्ट युज गुगल टु फिगर आउट द मिनिङ अफ एनिथिङ। ओन्ली डिक्सनरी, अक्सफोर्ड एन्ड लङम्यान डिक्सनरी। क्याम्ब्रिज डिक्सनरी इज अल्सो भेरी गुड, ठिक छ। यो तीनवटा मध्ये कुनै एउटा युज गर्दा नै भएको, अक्सफोर्ड, क्याम्ब्रिज एन्ड लङम्यान। यो अस्ति मैले पढाएको छु। अब तिमीले भनिरहेछ कतिजना नयाँ छौ, सर वाट अबाउट च्याट जिपिटी। अब यही सबै टाइप नगर न, अब फोकस गर, नत्र डिस्ट्र्याक्ट हुन्छ, टाइम वेस्ट हुन्छ। मैले भनिदिएँ नि, मात्र डिक्सनरी हेर, च्याट जिपिटी, बार्ड, एआई कुनै पनि टुल फलो नगर, ठिक छ, पढ्ने मन छ भने। पोजिट हेज टू मिनिङ्स। पहिलो मिनिङ म भनिदिरहेको छु, टु किप एट अ प्लेस, टु किप एट अ प्लेस और टु मेक एट अ प्लेस। यसको यो मिनिङ हुन्छ स्थानमा राख्नु या स्थान दिनु, क्लियर छ। जस्तै मैले तिमीले फर्स्ट र्याङ्क दिएँ, फर्स्ट पहिलो पोजिसन दिएँ, द्याट्स द मिनिङ टु मेक एट अ प्लेस। एन्ड टु किप एट अ प्लेस, सपोज दिस वान इज अ पेन इन माई ह्यान्ड एन्ड आई जस्ट किप इट अन द टेबल, त यो भएको टु किप एट अ प्लेस, क्लियर छ। अब यही छ यसको मिनिङ। त्यसैले यसको पछाडि आइओएन लगाएर पोजिसन, नाउन बनेको छ। पोजिसन भने के हो, स्थान, कुनै स्थानमा राख्नु, त्यसबाट बन्यो स्थान। अब स्थानमा पनि कहाँ, अगाडिको स्थान, क्लियर छ। त प्री पोजिसन यानि कि स्थानभन्दा अगाडि, अगाडिको स्थान होइन, स्थानभन्दा अगाडि, क्लियर छ। द्याट्स द मिनिङ अफ दिस वान, ओके। अब हामी हेरिरहेछौँ, यसैको आधारमा म केस आइ एम जस्ट ट्राइङ टु गिभ सम अफ द इक्जाम्पल्स। यो मैले अस्ति मैले डिस्कस गरिसकेको छु भने म यहाँबाट म भनिरहेको छु, डिस्कस मैले गरिसकेको छु अस्तिको क्लासमा। त यहाँबाट हामी केही हेर्छौँ, युसेज हामी हेर्न जान्छौँ। युसेज, युसेज, युसेजमा म भनिरहेको छु तिमीलाई, हेर। पहिलो छ हाम्रो प्रिपोजिसन्स अफ डाइरेक्सन, प्रिपोजिसन्स अफ डाइरेक्सन। अस्ति मैले डेफिनेसन भनिदिएको थिएँ प्रिपोजिसनको। प्रिपोजिसनको डेफिनेसन भनेको छु कि छैन, मात्र यतिकै भन, यस अर नो। यस, आयुष कायस्थ इज टेलिङ यस, यस यस, ठिक छ, भनिदिएको छु भने यहाँ हेर्नु, प्रिपोजिसन्स अफ डाइरेक्सन। यसमा हामी हेर्छौँ, बेसिकली देयर आर थ्री प्रिपोजिसन, थ्री टाइप्स अफ preposition होइन, मतलब preposition is supposed to be studied in three different ways. First is situational preposition, that is also called base preposition. Base preposition या situational means कस्तो सिचुएसनमा कसरी युज हुन्छ। जस्तै यसलाई मैले लेखेँ, म भनिरहेको छु, इट इज आई जस्ट किप दिस पेन अन द टेबल। त यहाँ अन आएको टेबलको अगाडि, पोजिसन हेराउनुको लागि, स्थान।
त्यस्तै म भन्छु आई एम गोइङ टु मिट यु अन सन्डे, त त्यहाँ अन के को अगाडि आएको, डे को अगाडि, त त्यो टाइम भइगयो। ठिक छ। त बेसिकली एउटै अन प्रिपोजिसन डिफ्रेन्ट सिचुएसनको लागि युज भयो, त दोज सिचुएसन्स वी सेल स्टडी हियर एज बेस प्रिपोजिसन। अनदर वान इज फिक्स्ड प्रिपोजिसन। फिक्स्ड भन्नुको मतलब के, यो सिचुएसनमा यही मतलब यो वर्डको साथमा यही आउँछ, जस्तै यो वर्डको साथमा यही आउँछ भन्नुको मतलब त्यो फिक्सै हुन्छ, यसको साथमा यही आउँछ। क्लियर छ। म यहाँ केही इक्जाम्पल पनि लेख्छु। त्यो तिम्रो बुक जुन छ दुब्लो पातलो बुक, यु मस्ट ह्याभ द्याट बुक विथ यु। द्याट इज यहाँबाट पाएको होला तिमीले त्यो बुक। त्यसमा दिएको छ वर्ड्स फलोड बाई द प्रिपोजिसन, च्याप्टर नम्बर 9, द्याट यु हेभ टु स्टडी योर सेल्फ। ओके, एन्ड इन केस इफ यु फाइन्ड एनी ट्रबल एनिवेयर एल्स, यु क्यान जस्ट पुट दोज क्वेसन्स ओभर माई एफबी ग्रुप। त्यो एफबी ग्रुपमा तिमी हालिदिनु, मेरो ग्रुपमा तिमी हालिदिनु, और यहाँ क्लासमा पनि तिमी सोद्धा भइगयो कि सर यो म बुझिनँ। यो ग्रुपको नाम के छ, अमित के कर्ना, KARNA, कर्ना, इंग्लिश क्लासेस, इंग्लिश क्लासेस। ठिक, अमित के कर्ण। यो जुन छ यो ग्रुपमा तिमी हालिदिनु क्वेसन्सहरू, यदि एफबी को हो। एफबी भनेको फेसबुक। क्लियर छ। फेसबुकमा त मात्र अमित के कर्णको नामले छ, ग्रुप छ अमित के कर्ण अमित इंग्लिश क्लासेस। त सो बेसिकली लक्ड हो अमित के कर्ण, त्यो लक्ड मैले गरेको छु। फ्रेन्ड रिक्वेस्ट पठाउँछु, अनुहार हेर्छु, मलाई बुझियो हो तिमी मेरो स्टुडेन्ट नै छौ, र त्यसपछि मात्र म एक्सेप्ट गर्छु। अमित के कर्ण इङ्ग्लिस क्लासेस, त्यसमा तिमी त्यो गर्नु, क्वेसन्सहरू हाल्दा भइगयो। अब त्यसपछि हामी आइहालौँ यसमा। त्यो तिमीले मैले भनेको छ त्यो फिक्स्ड प्रिपोजिसन तिमीले हेर्नु छ। जस्तै एक्वेन्टेन्सको साथमा के आउँछ, विद आउँछ। तर यदि तिमीलाई के भइरहेछ भने तिमी भन्छौ कि सर तपाईँलाई पढाएको बुझिएन भने म त कहिले पनि भन्छु, नट ओन्ली आई बट टु एनी टिचर, इन केस इफ यु आर नट एबल टु अन्डरस्ट्यान्ड वाट द टिचर इज टिचिङ यु, बट आइ एम नट टकिङ अबाउट अदर टिचर, सर वाट्सएप नम्बर दिनु, त्यो त म कहिले दिन्न। यहाँ तिमी के गरिदेऊ, अब मैले दिइनँ, तिमी गएर कम्प्लेनै फाइल गरिदेऊ टु द सो कल्ड टिचर, सो कल्ड कोअर्डिनेटर सरलाई गएर तिमी गएर कम्प्लेन गरिदिनु मेरो एगेन्स्टमा, सरले नम्बर दिनु भएन। उहाँ तिमी यहाँ त्यो छ नि, कम्प्लेन गरिदिनु कि सरलाई न पढाउन आउँछ, न उहाँ यो फ्लेक्सिबल हुनुहुन्छ, फ्रेन्डली बिहेभियर छैन, एमिकेबल बिहेभियर छैन। ठिक छ, कम्प्लेन गरिदिनु टु द सो कल्ड कोअर्डिनेटर सर। र उहाँलाई कम्प्लेन गरेर के भनिदिनु कि सरलाई यो उहाँसित कुरा गर्न जानु। उहाँलाई उहाँसित जब तिमी यो कुरा गर्छौ नि, त उहाँ के भन्नुहुन्छ, उहाँ तिम्रो कुरा सुन्नै मान्नुहुन्न। यो टक हो, उहाँ तिम्रो कुरा सुन्नै मान्नुहुन्न, भन्नुहुन्छ कि यो दुनियाँको सबभन्दा ठुलो झुट हो, म सुन्दै सुन्दिनँ, यु मस्ट बी लाइङ। क्लियर छ। भन्नुहुन्छ पुरै 1,47,181 वर्ग किलोमिटर प्लस लिम्पियाधुरा, लिपु लेख र काला पानी, यति एरियाबाट चोइसेस्ट अफ द चोजन मैले लाएको छु। यो टिचर एके सर, एके भनेर आउँछ। ठिक छ, पुरो नाम त यही हो, अमित के कर्ण। त्यो आउँछ, त्यो तिमी उहाँलाई तिमी भनिरहेको छ उहाँलाई आउँदैन पठाउन, या उहाँ फ्लेक्सिबल हुनुहुन्न, त त्यो त म मान्दिनँ। तर तिमी छौ, तिमी के भन्छौ कि तिमी लिखितमा कम्प्लेन फाइल गरिदिन्छौ। अब जब लिखितमा कम्प्लेन फाइल गर्छौ भने लिखितमा त्यसमा एक्सप्लेन गरिदिन्छौ किन सर यो चाहिएन, हामीलाई चाहियो अर्को अल्टरनेटिभ टिचर। त्यसपछि उहाँ पनि अब के भइहाल्नुहुन्छ, तिमीले रिप्लाई दिन बाध्य भइहाल्नुहुन्छ। रिप्लाई दिनुहुन्छ भने उहाँले तिमीलाई केही सजेस्ट गरिदिनुहुन्छ। ठिक छ, अहिले यही टिचरले काम चलाऊ, पछि कुनै नयाँ टिचर हामी तबसम्म खोजिरहेछौँ, किनकि यो त अलमोस्ट इम्पोसिबल छ कि उहाँको सब्स्टिट्युट पाउन पुरै एसियामै खोज्नुपर्छ, एक्सप्लोर गर्न त समय लाग्छ। त यो जुन प्रपोजल उहाँले तिम्रो अगाडि प्रस्ताव राखिदिनु भयो, तबसम्मको लागि तिम्रो के हुन्छ, सेटिस्फाइड रहन्छौ। एनिवे, न्युमोनिक, अल्ट्रा, जे पनि, एनिवे यहाँ तिमी हेरिरहेछौ, यो जुन छ तिम्रो यसरी तिमी पाउनु, तिमी गरिदिनु, कम्प्लेन गरिदिनु। अब जब तिमी कम्प्लेन गर्छौ तब गर्छौ, अहिलेलाई तिमी यति हेर्नु, द्याट्स वाइ वी हेभ जोइन्ट पिए। त आदित्य चौहान तिमी फाइल गर्दैनौ, त्यसैले भयो। त्यो जब गर्छौ कम्प्लेन तब गर्छौ, अहिलेलाई त तिमी यति हेर, यसको पछाडि तिम्रो आउँछ टु प्रिपोजिसन। ठिक छ, त यो त पहिले तिमी लेखिलिनु कि यसको पछाडि टु प्रिपोजिसन आउँछ, द्याट इज कल्ड फिक्स्ड प्रिपोजिसन। ठिक छ, यो फिक्स्ड हो, यही हो प्रिपोजिसन्स फलोड बाई। क्लियर छ। अगाडि हामी बढौँ, त यस भन।
अब यसमा तिमीलाई मैले भने मिस्टर चौहान कसले भनिरहेको थियो व्हाट्सएप नम्बर मेरो मागेको थियो भाइ म व्हाट्सएप नम्बर त म आफ्नो बिहे त भएको छैन म आफ्नो वाइफलाई नदिउँ गर्लफ्रेन्डलाई त गर्लफ्रेन्ड पनि छैन त्यसैले पनि नदिउँ म त आफ्नो नम्बर आफ्नो सिवाय अरू कसैलाई दिँदैन यो जुन छ आई डिडन्ट मिन टु कम्प्लेन सर आई मिन फर बेस्ट टिचर्स होइन केही छैन मैले तिमीले यहाँ पढाउनु थियो हेर भाइ केही छैन आदित्य मिस्टर चौहान चौहान साहब यहाँ हेर्नु यहाँ के छ भने आदित्य अब यहाँ एउटा इक्जाम्पल म दिइरहेको छु आदित्य कम्प्लेन्ड तिमी गएर गरिदेऊ न केही नहोस् नाम होस् नहोस् बदनामी त होस् केही त हुनुपर्छ दुनियाँमा आइसकेको छ भने केही त हुनुपर्छ नामको साथमा एनिवे आदित्य कम्प्लेन्ड अगेन्स्ट अगेन्स्ट एके इज्जत पनि दिँदो सर पनि लेखिदिनु इज्जत दिइदिनु अलिकति आदित्य कम्प्लेन्ड अगेन्स्ट एके सर अर्को छ कम्प्लेन्ट आदित्य टु हुम टु द सो कॉल्ड कोअर्डिनेटर सर उहाँलाई पनि इज्जत दिदो सर लेखिदेऊ के को सम्बन्धमा यहाँ सर लेखिदिनु त अबाउट सरलाई पढाउनै आउँदैन सरलाई वाइ आर यु रिफरिङ सो कल्ड त्यो म यसै यो गरिदिँदछु सो कल्ड उहाँ कोअर्डिनेटर सो कल्ड एनिवे अबाउट हिज पुवर मेथड अफ टिचिङ पुवर मेथड अफ टिचिङ आउँदैन सरलाई एकै सरलाई पढाउनै आउँदैन सर ठिक छ तिमी सिधै भन्नु आउँदैन त आउँदैन एकै सरलाई पढाउनै आउँदैन त्यो पछिको कुरा हो यहाँ तिमी हेर्नु के छ भने एक्जाममा यो आउँछ क्वेसन त त्यसमा हेर्नु के छ तिमीले यहाँ कम्प्लेनको साथमा तीनवटा डिफ्रेन्ट प्रिपोजिसन्सहरू आइरहेछन् यो फिक्स्ड प्रिपोजिसन हो तिमीले हेर्नु छ जसको विरुद्धमा कम्प्लेन गरिरहेछौ त्यहाँ अगेन्स्ट गर्नु जोसित कम्प्लेन गरिरहेछौ त्यसको बारे टु लेख्नु र जेको बारेमा गरिरहेछौ त्यहाँ अबाउट लेख्नु जस्तै आदित्य अब म भने आदित्यको बहिनी छ आदित्य इन्जिनियरिङको तयारी गरिरहेछ उसको बहिनी सानी सिब्लिङ अब उसले पढ्न दिइरहेको छैन कहिले स्केल लिएर भाग्यो कहिले पेनै लिएर भागिहाल्छ उसको बहिनी त आदित्य के गर्छ बुवानिर गएर कम्प्लेन गर्यो बहिनी चाहिँ हातपात गर्न मिलेन कतै माया पनि लाग्छ तर अलिकति कम्प्लेन त गर्नै पर्न दिइनन् सो आदित्य कम्प्लेन अगेन्स्ट हर सिब्लिङ या हर यङ्गर सिस्टर टु हिज फादर अबाउट हर मिसबिहेभियर या मिसकन्डक्ट एनिथिङ एज सच या अबाउट हर नटी बिहेभियर क्लियर छ अब बुझिन्छ कुनै कन्फ्युजन छ यहाँसम्म यहाँ यादव पनि छ चौहान आदित्य चौहान पनि छ आदित्य यादव पनि छ सर आदित्य दिने छ मैले कम्प्लेन गर्दिनँ नि आदित्य धेरै छन् ठिक छ केही छैन म त सबैलाई छुट दिन्छु फुल्लम फुल छुट दिन्छु मेरो यो त्यो गर त्यो फुल कम्प्लेन गर भाइरल गरिदेऊ एमएमएस गरिदेऊ केही गर यहाँ केही त हुनु पर्यो एनिवे यो भएको तिम्रो त्यसपछि आउँ तल आउँ यसपछि तिमी हेरिरहेछौ अर्को कुरा तिमीले हेर्नु यसमा जहिले पनि टक टु अब तिम्रो के छ भने मल्टिमिडिया सर्भिस एमएमएस स्ट्यान्ड्स फर मल्टिमिडिया सर्भिस यहाँ टकको साथमा विथ पनि आउँछ म भनिदिइरहेको छु तर विथ कब हुन्छ अनमोल हिरा हो टकको साथमा विथ कब आउँछ टु कब आउँछ यो अलिकति बुझ्नुहोस् छ कृतो कुन यु बोस्ट अबाउट योर सेल्फ यु बोस्ट हुन्छ यु बोस्ट जस्तो हुँदैन पहिलो कुरा भएको एनिवे म बोस्ट गर्दिनँ आफ्नो सम्बन्धमा एनिवे ठिक छ त्यो भइहाल्छ अब जे पनि तिमी बुझ यहाँ हेर टकको साथमा के हुन्छ भने तिमीले जहिले अलरेडी तिम्रो एपोइन्टमेन्ट छ कोहीसित अलरेडी एपोइन्टमेन्ट छ सिन्स यु हेभ टु मिट सम वान लाइक प्राइम मिनिस्टर प्रेसिडेन्ट त सडनली मिल्ने भेट्ने होइन त्यहाँ तिम्रो के हुन्छ त्यो त अलरेडी तिमीले एपोइन्टमेन्ट लिएको छौ त त्यस्तो सिचुएसनमा तिमी टक विथ हुन्छ मैले डाइरेक्टरसित अलरेडी एपोइन्टमेन्ट लिएको छु अब त्यहाँ भेट्नु छ भने त्यहाँ म भन्छु आई हेभ टु टक विथ द डाइरेक्टर अदरवाइज सबै सिचुएसनमा टक टु हुन्छ ठिक छ अरू सबै सिचुएसनमा हाम्रो के हुन्छ टक टु हुन्छ यो तिमीले ध्यान दिनु छ जस्तै आइएम टकिङ टु यु आई एम टकिङ टु एभ्री वान एल्स त त्यो टु तिमी हेर्नु इक्जाममा टुबाट तिम्रो भर्न आइदिन्छ त्यसपछि अर्को लाई टु नै हुन्छ डोन्ट लाई टु मी डोन्ट लाई मी हुँदैन त्यसै गरी यहाँ हेर्नु प्रपोज टु
क्लियर छ अरू त सजेस्ट टु भइगयो या प्रपोज टु यो तिमीले ध्यानमा दिनु कुरा के छ भने प्रपोज टु म किन भनिरहेको छु यहाँ तिमीले यो तिम्रो पुरै प्र्याक्टिकल नलेज हो ठीक छ प्र्याक्टिकल यहाँ ओन्ली नट फर द पर्पस एक्जामिनेसन इन रियालिटी अल्सो यु विल दे आर भेरी युजफुल सिन्स वेन यु टुक एडमिसन दे माइट हेभ प्रोभाइडेड यु बन्डल अफ बुक्स ओके इन अ ब्याग त सो त्यसमा धेरै बल्की बल्की बुक्सहरू होलान् त्यसमध्ये एउटा दुब्लो पातलो किताब छ दूर विल्ली निल्ली बुक इङ्ग्लिस हो त्यही एउटा कामको छ बाँकी सारा बकवास हो कुनै काम लाग्दैन लाइफमा त्यो जीवनको साथ पनि जीवनपछि पनि काम लाग्छ त्यो एउटा इङ्ग्लिसको बुक जुन छ त्यो दुब्लो पातलो प्र्याक्टिकल लाइफमा पुरै काम आउँछ तिमी के गर्नु भ्यालेन्टाइन डेको दिनमा तिमी जान्छौ अन 14th of Feb तिमी जानु अब त्यहाँ तिमीले के गर्नु छ भने तिमी गयो त्यो जस्ट टु रिलिज योर पिङ्क इमोसन बिफोर योर ड्रिम गर्ल त तिमी जान्छौ र भन्छौ आई हेभ कम हियर विथ अ सिङ्गल मोटिभ टु प्रपोज यु the lady is intellectual enough to handle the situation she will answer what she will say the least you need to maintain the sanctity of the grammar first sanctity भन्नुको मतलब के छ होलीनेस त्यसको पवित्रता पहिले त मेन्टेन गरे SANCTIT हो sanctity of the grammar first you need to maintain the sanctity of the grammar first before trying to propose to me you have come here to propose you have not come here to propose me you have come here to propose to me clear sir and the first impression is the last impression and first impression is gone since you have already committed the mistake by not using to after propose clear sir त्यसैले यहाँ ध्यान दिनु यो हरेक ठाउँमा काम आउँछ तिम्रो पुरै प्र्याक्टिकल लाइफमा काम आउँछ यो अब अगाडि हामी बढिरहेको छौँ यसपछि केही इम्पोर्टेन्ट टर्महरू अझ पनि छन् जुन म बताइदिइरहेको छु त्यसपछि प्रिपोजिसन्स अफ डाइरेक्सनमा हामीले आउनु छ यहाँ म एड गरिरहेको छु फिजिक्स केमिस्ट्री म्याथ फाल्दिम अब काम लाग्दैन केही फाल्तु यहाँ हामी हेरिरहेछौँ यसमा हामी हेरिरहेछौँ के छ भने नफाल्नु बढी त्यसैले टाइम दिनु आधा 1 घन्टा इङ्ग्लिसको टाइम दिनु तर दिनु हेर्नु के छ भने यहाँ केही म टर्म्स लेखिरहेको छु तिमी पनि फटाफट लेख्दै जानु यहाँ सिनियर सिनियर हो ई हो जुनियर जुनियर इंटीरियर पोस्टीरियर प्रायर ओ हो यो ओ हो पोस्टेरियर प्रायर इन्फिरियर त्यसै गरी सुपिरियर ठिक छ दिज आर सम अफ द टर्म्स सर आई लभ यु टु हुन्छ कि ल ठिक छ हामी हेरिरहेछौँ तिमी जे जति सोध म त्यसैको लागि त छँदैछु अब यो जति पनि छन् यसको पछाडि जहिले पनि के हुन्छ टु आउँछ यसको पछाडि टु प्रिपोजिसन आउँछ त्यो ध्यान दिनु छ अब के मलाई यसबाट बताउनु छ तिमीलाई यो हेर्नु यो सबै बुकमा दिएको छैन त्यसरी मैले बताइदिनु छ तिमीलाई बाँकी सबै त बुकले हेर्ने हो तिमी यसमा के छ भने यो अल दिज आर एडजेटिभ्स एडिजे स्ट्यान्ड्स फर एडजेटिभ अलवेज प्रोनाउन्स एडजेक्टिभ हुँदैन सी साइलेन्ट एडजेटिभमा कतिवटा डिग्री हुन्छ जहिले पनि 3वटा डिग्री हुन्छ हामीले थाहा छ पोजिटिभ कम्पेरिटिभ एन्ड सुपरलेटिभ डिग्री क्लियर छ गुड बेटर बेस्ट या ब्युटिफुल मोर ब्युटिफुल मोस्ट ब्युटिफुल ठिक छ इन्टेलिजेन्ट मोर इन्टेलिजेन्ट मोस्ट इन्टेलिजेन्ट यही हामीले थाहा छ तर यो यस्तो यो जुन छ यो पनि यो यस्तो एडजेक्टिभ हो जुन कि मात्र कम्पेरिटिभ डिग्रीमा युज हुन्छ दिज आर द एडजेक्टिभ्स विच आर युज ओन्ली इन कम्पेरिटिभ डिग्री सिडी स्ट्यान्ड्स फर कम्पेरिटिभ डिग्री माइन्डमा सेट गरेर लिनु यो कम्पेरिटिभ डिग्रीमा युज हुन्छ यो 7वटा जसको न पोजिटिभ डिग्री छ न सुपरलेटिभ डिग्री छ जे बनाऊ तिमी ब्युटिफुलेस्टै बनाइदेऊ तिमी बेस्टेस्टै बनाइदेऊ त यहाँ जुन छ म के भन्न चाहिरहेको छु यो यस्तो एडजेक्टिभ हो जसको न पोजिटिभ डिग्री हुन्छ न सुपरलेटिभ डिग्री हुन्छ यो दिज आर ओन्ली युज्ड इन कम्पेरिटिभ डिग्री एन्ड दे अलवेज टेक टु प्रिपोजिसन आफ्टर इट अदरवाइज all the adjectives which are used in comparative degree take than after them like she is better than I me हुँदैन she is better than me हुँदैन म भनिदिइरहेको छु अहिले अब किन हुँदैन त्यो अर्को सरले बताइदिनुहुन्छ म अहिले भनिदिइरहेको छु she is better than I त यहाँ के आयो बेटरको पछाडि than आयो जस्तै कि he is more handsome than राम त यहाँ जुन छ than आयो more handsome को पछाडि के आएछ than आएछ तर यहाँ म भन्छु के I am senior than हुँदैन I am senior कम्पेरिटिभ डिग्री छ भने than आउँदैन
हुँदैमा कम्पेरिटिभ डिग्री हुँदैमा ध्यान आउँदैन, यसको पछाडि आउँदै आउँदैन, त्यो तिमीले माइन्डमा राख्नु छ। त्यसैले यो एक्जाममा आउँदछ तिमीलाई अलिकति घुमाइदिनको लागि, ठिक छ। यसमा नआउने टर्म के होला, सिनियर थाहै छ, जुनियर थाहै छ, इन्टेरियर भनेको अगाडिको, जस्तै यो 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 के छ, यो गाडी छ, दिस वान इज अ भेहिकल, तो अगाडिको चक्कालाई हामी भन्छौँ इन्टेरियर, यो अगाडि हो, ठिक छ, यो मुख हो। अब जस्तै अगाडि गाई छ भने यो गाई छ भने गाईको यो अगाडिको गोडा दुवै, यो पछाडिको गोडा, त पछाडिको गोडालाई हामी पोस्टेरियर भन्छौँ, इन्टेरियर लेग्स एन्ड पोस्टेरियर लेग्स, अगाडिको पछाडिको, इन्टेरियर व्हील, पछाडिको पोस्टेरियर व्हील, इट इज व्हील नट व्हील, व्हील। प्रायर भन्नुको मतलब एडभान्स, जुन मैले भने प्रायर भनेको अगाडि, जस्तै तिमी भन्छ सर प्रायर नोटिस दिनुभएको थिएन, आज कुन सब्जेक्टको क्लास हुने हो थाहै भएन, कुन टिचरको क्लास हुनुभयो, त प्रायर नोटिस यानि कि एडभान्समा नोटिस, पहिले नोटिस, प्रायर। इन्फिरियर भन्नुको मतलब के हुन्छ, घटिया, बकवा, बेकार। सुपिरियर भन्नुको हुन्छ उत्तम, सर्वोत्तम, बवाल। क्लियर छ, त यो तिमीले बुझिसक्यौ। अब यसपछि अझ पनि केही छ, अब अर्को म लेखिरहेको छु यहाँ। यहाँसम्म कुनै कन्फ्युजन थियो? नो, गुड। अब हेरौँ अर्को अर्को नियम तिमीले हेर्लिनु। यसैपछि केही छ, यहाँ म लेखिरहेको छु, फटाफट तिमी पनि लेख्दै जानु। जस्तै कि से टु हुन्छ तर टेल हुन्छ, यसको साथमा टु आउँदैन, मिनिङ एउटै हो तर प्रिपोजिसन यसले लिन्छ यसले लिँदैन। त्यसै गरी यहाँ सजेस्ट टु, सजेस्ट टु इक्वल टु एडवाइज। त्यसै गरी इन्क्वायरी, इन्क्वायर इन्टु हुन्छ, इन्भेस्टिगेट इन्टु हुन्छ, हुँदैन। त्यसै गरी इन्क्वायर अफ हुन्छ, आस्क विथ अफ या टु, यस्तो कुनै प्रिपोजिसन हुँदैन। त्यसै गरी एडभाइस र एडभाइसमा के फरक छ, सिई चाहिँ नाउन हो, एसई चाहिँ भर्ब हो। त्यसै गरी हामी हेर्छौँ वेट फर, वेट फर को हुन्छ अवेट, अवेट फर हुँदैन। बट टक टु हुन्छ, टक टु, यसको हुन्छ कन्भर्स विथ। ल यो अलिकति म सम्झाइदिरहेको छु, आउँछ एक्जाममा, त्यसैले मिनिङ एउटै छ तर यसले टु प्रिपोजिसन लियो, यसले लिँदैन, कुनै प्रिपोजिसन लिँदैन। जस्तै आई एम सेइङ टु यु, आई एम टेलिङ यु, नो प्रिपोजिसन, ठिक छ। यहाँ तिमीले कन्फ्युजन होला, यो म भनिरहेको छु, इन्क्वायर इन्टुको मिनिङ हुन्छ खोजबिन गर्नु, जाँच पडताल गर्नु, ठिक छ। कुनै केस भयो, इस्यु भयो, त त्यसमा जाँच पडताल के छ रियालिटी पत्ता लगाउनु छ, त खोजबिन गर्नु यसको मिनिङ हो, यसको मिनिङ हो खोजबिन गर्नु, जाँच पडताल गर्नु। यसको मिनिङ हो सोधपुछ गर्नु, ठिक छ। बसालेर तिमीसित दुई चारवटा क्वेसन सोधिरहेको छु, सोधपुछ गरिरहेको छु, द्याट इज कल इन्क्वायर अफ या आस्क। क्लियर छ। यसको साथमा नो प्रिपोजिसन, कुनै प्रिपोजिसन हुँदैन, यसको साथमा अफ प्रिपोजिसन हुन्छ। क्लियर। यहाँ वेट फर, आई एम वेटिङ फर यु या आई एम अवेटिङ यु, आई एम अवेटिङ फर यु हुँदैन। यहाँ के हुन्छ, वेट फरको मतलब हुन्छ पर्खनु, कसैको लागि, कसैको बाटो हेर्नु, कुर्नु। टक टु, आई एम टकिङ टु यु या आई एम कन्भर्सिङ यु विथ यु, कन्भर्स भन्नुको मतलब कुरा गर्नु, त आई एम कन्भर्सिङ विथ यु, यसको साथमा टकको साथमा टु हुन्छ, कन्भर्सको साथमा विथ हुन्छ, यो ध्यानमा राखिलिनु, मिनिङ एउटै हो। यही कन्भर्सको पछाडि आइओएन सफिक्स ल्याएर, अहिले मैले बताएको थिएँ आइओएन सफिक्स ल्याएर के भन्छ, नाउन भन्छ, त हाम्रो के बनिहाल्छ, कन्भर्सबाट कन्भर्सेसन, कुराकानी। क्लियर भएको। अब आइहालौँ अगाडि, फेरि फेरि अर्को हामी हेरेर छौँ, यहाँ लेख्दै जानु, एट्याक, रिजेम्बल, RESEMBL, रिजेम्बल,
SE हो, यो E हो, रिजेम्बल, RIDICUL, रिडिक्युल। त्यसै गरी भिजिट, ओड, डिस्क्राइब, यस्तो प्रेपोजिसन हो सर। कन्भर्सिङ हुन्छ नि, आई एम कन्भर्सिङ विथ हर। हुम आर यू टकिङ टू, त त्यसै गरी हुम आर यू कन्भर्सिङ विथ, त आई एम कन्भर्सिङ विथ हिम। अब यसको साथमा तिमी लेख्नु कि सर दिज आर सम अफ द प्रिपोजिसन, यसको साथमा आफै लेख लियो, म भनिदिइरहेको छु। दिज आर सम अफ द प्रिपोजिसन्स विच डु नट टेक, या दैट डु नट टेक any preposition after them when they are used as a verb। ठीक से पहले यो लिखा था, अरे तो मैं पानी पी रहा। यसमा दुईटा अझ लेखिलिनु, यो टेल पनि लेखिलिनु र डिमान्ड पनि लेखिलिनु। डिमान्ड मैले के भने, दिज आर सम अफ द प्रिपोजिसन्स दैट दे डु नट टेक एनी प्रिपोजिसन आफ्टर देम। क्लियर छ? व्हेन दे आर युज्ड एज अ भर्ब, व्हेन दे आर युज्ड एज अ भर्ब। और त्यसैको तल लेख्नु बट। हेराइदिन्छु, पहिले यसको तल लेख बट दे टेक प्रिपोजिसन when they are used as a noun। they take preposition only when they are used as a noun। त्यो पनि लेखिलिनु। example, India attacked on Pakistan। अर्को लेखे India made an attack on Pakistan। तीसरो लिखे describe about it। यो तीनवटा लाइन हामी हेर्छौँ। यहाँ हेर्नु, यो अट्याक एज अ भर्ब छ, त्यसको पछाडि प्रिपोजिसन आयो, यो सेन्टेन्सै गल्ती भएको। तर यहाँ अट्याक एज अ नाउन आएछ, यो नाउन हो, एन स्ट्यान्ड्स फर नाउन, किनकि अगाडि आर्टिकल छ, नाउन छ त्यसैले त अगाडि आर्टिकल आएछ। ठिक छ, त त्यसको पछाडि प्रिपोजिसन आउनु, यो ठिक छ। त्यसै गरी यसमा हेर्नु, डिस्क्राइब छ, यसको पछाडि अबाउट प्रिपोजिसन हुँदैन, सिधै भन्नुपर्छ डिस्क्राइब इट। त्यसै गरी यहाँ भन्नुपर्छ इन्डिया एट्याक पाकिस्तान, इन्डिया एट्याक पाकिस्तान, त्यो ठिक हुन्छ। भर्ब युज गर्नु छ भने नो प्रिपोजिसन। क्लियर छ? यो पनि हाम्रो गल्ती भइहाल्छ। ठिक के हुन्छ? डिस्क्राइब इट। क्लियर भएको? ठिक। अब पछाडिको स्लाइड तिमी भन्नुहुन्छ, पहिलेको स्लाइड यो थियो। यो पहिलेको स्लाइड जुन छ नि, त्यसमा एउटा दुईटा अझ म लेखिदिरहेको छु, तिमीले अब पल्टाइदियो त म लेखिदिरहेको छु। यहाँ हेर्नु, लिसनको साथमा टु हुन्छ, तर हियरको साथमा केही हुँदैन, हियरको साथमा टु हुँदैन, या लिसन टु मी र हियरको साथमा हुँदैन। अर्को म लेखिदिरहेको छु, कन्सिस्ट अफ हुन्छ, कम्प्राइजको साथमा नो प्रिपोजिसन, अफ हुँदैन, मतलब नो प्रिपोजिसन। आई एम लिसनिङ टु यु हुन्छ, या आई एम हियरिङ यु हुन्छ। त्यसै गरी इट कन्सिस्ट्स अफ समथिङ समथिङ समथिङ, यसको मिनिङ हुन्छ इन्क्लुड, यसमा के छ, के कुराहरू छन्। ठिक छ?
जस्तै तिमीले एउटा चक्लेट किन्छौ भने त्यसमा के कुराहरू होलान्, इन्ग्रेडियन्ट हो, त्यसमा त्यो मैदा हुन्छ, त्यसमा चक्लेट होला, त्यसमा दुध होला, अरू पनि केही सुगर, यो मिल्क पाउडर होला, त्यो सबै मिलाएर यो एउटा चक्लेटको निर्माण हुन्छ। त इट कन्सिस्ट्स अफ डिफ्रेन्ट इन्ग्रेडियन्ट्स, या यो हामी भन्छौँ इट कम्प्राइजेस डिफ्रेन्ट इन्ग्रेडियन्ट्स। इन्ग्रेडियन्ट्स, इन्ग्रेडियन्ट्स हुँदैन, इन्ग्रेडियन्ट्स, ठिक छ त। इट कम्प्राइजेस डिफ्रेन्ट, ओके भनिदियो। स्लाइड नम्बर 6 देखाइदिनु। सर अगाडिको एट्याक रिजेम्बल वालाको नोट फेरि भनिदिनुहोस् न। प्रेपोजिसनको पछाडि जहिले पनि नाउन आउँछ या नाउन इक्विभ्यालेन्ट आउँछ, त्यो त मैले भनि नै दिएको छु। प्रेपोजिसनको अब्जेक्ट जहिले पनि नाउन हुन्छ या नाउन इक्विभ्यालेन्ट हुन्छ। नाउन इक्विभ्यालेन्ट भन्नुको मतलब के हुन्छ, या त जस्तै कि प्रोनाउन, जस्तै कि जिडन्ड, यो सबै हाम्रो नाउन इक्विभ्यालेन्ट टर्म हो। अब आइहालौँ यसमा। यसमा तिमी हेर्नु, एउटा अझ म लेखिदिरहेको छु। जस्तै यो तिम्रो वर्ड होला रिजेम्बल, RESEMBLE। तिमीलाई लाग्छ रिजेम्बल भनेको के हुन्छ? रिजेम्बल भनेको उस्तै हेरिनु, उस्तै हेरिनु। जस्तै सी रिजेम्बल्स हर मदर, सी रिजेम्बल्स विथ हर मदर नगर्नु, विथ हुँदैन। सी रिजेम्बल्स हर मदर, यानि उनी आफ्नो मम्मी जस्तै हेरिन्छन्। या सी रिजेम्बल्स हर एल्डर सिस्टर, उनी आफ्नो ठुली दिदी जस्तै लाग्छन् हेर्नमा। हेर्नमा दुवैजना कस्तो उस्तै उस्तै। तो मतलब बोथ रिजेम्बल ईच अदर, बोथ रिजेम्बल ईच अदर। यहाँ यो होइन कि बोथ रिजेम्बल विथ ईच अदर। क्लियर छ? त्यो तिमीले ध्यान दिनु छ, रिजेम्बल। अब आइहालौँ हामी अगाडि। यो कहाँ आइगयो? यो त पछाडि प्लस गरेर छ। सर अट्याक नाउन हो, सो कैन वी से इंडिया अट्याक ऑन पाकिस्तान। हेर, इन्डिया एट्याक अन पाकिस्तान त्यो गल्ती भइहाल्छ। इन्डिया एट्याक्स हुन्छ या इन्डिया एट्याक्ड हुन्छ, पहिलो त तिमीले त्यो हेर। भब हो, नाउन हुनको लागि नि त्यसलाई नाउन बनाउनु पनि पर्छ। त जसरी यो एडभाइसको एडभाइस बनाइदिन्छौ, सिई बनाइदिन्छौ, त्यसै गरी रिजेम्बलको रिजेम्ब्लेन्स बनाइदिन्छौ, ANCE लाएर, ठिक छ। कति भबको पछाडि ANC, जस्तै रिजेम्ब्लेन्सको पछाडि के लाग्छ? भबको पछाडि ANC। तब रिजेम्बलबाट के बनेको? रिजेम्ब्लेन्स, ठिक छ, रिजेम्ब्लेन्स। तो कति भबको पछाडि MENT लाग्छ। जस्तै मुभको पछाडि मुभमेन्ट, यो आफ्नो लेखिलिनु। मैले जसरी भनिदिएँ, इक्जाम्पल पनि दिदिएँ। रिजेम्बलको रिजेम्ब्लेन्स भइगयो नाउन, मुभको मुभमेन्ट भइगयो, या एडभर्टिजको एडभर्टिजमेन्ट भइगयो। जस्तै पार्लेको पार्लियामेन्ट भइगयो। पार्लियामेन्ट इज नट एन ओरिजिनल टर्म, इट इज अ मोडिफाइड फर्म। पार्लियामेन्ट संसद हुन्छ नि, त्यो पार्लेबाट बनेको छ, पार्ले। अब त्यो तिम्रो होमवर्क हो। दुईटा वर्ड छ PARLEY, अर्को छ PARLAY। अब कुन छ? दुवै ठिक छ वर्ड, तर एउटाको पछाडि MENT सफिक्स लगाएर भन्छ, MENT सफिक्स, MENT सफिक्स लगाएर पार्लियामेन्ट भन्ने हो। यो तिम्रो होमवर्क हो कि यो पार्ले कि यो पार्ले, ठिक छ। म भनिदिइरहेको छु, जुन पार्ले हो त्यो नाउनको रूपमा पनि काम गर्छ। जुन पार्लेको म कुरा गरिरहेको छु दुवै मध्ये, त्यो भबको साथसाथमा नाउन पनि हुन्छ। त्यहाँ त्यसको मिनिङ के हुन्छ? टु नेगोसिएट या नेगोसिएसन, कुराकानी, बातचित, ठिक छ। एउटा तिमी मुभी हेरेको होला, जोनी डेपको, धेरै फेमस छ जोनी डेप एक्टर। ही हेज प्लेड अ मुभी, अ सिरिज अफ पाइरेट्स अफ क्यारिबियन। द पाइरेट्स अफ क्यारिबियनमा देयर इज अ भेरी पपुलर डायलॉग बिङ प्लेड बाई जोनी डेप। वो तो उसले बोल्छ पार्ले, पार्ले, धेरै ठाउँमा बोल्छ पार्ले। बस यु क्यान बेसिकली यु क्यान सर्च अन युट्युब एज वेल, ठिक छ। युट्युबमा पनि तिमी हेर्न सक्छौ। इट्स युट्युब, नट युट्युब, ठिक छ। ब्रिटिस प्रोनाउन्सिएसन युट्युब हो, अमेरिकन प्रोनाउन्सिएसनमा जे पनि हुन्छ युट्युब हुन्छ। त ज्याक स्प्यारो, सो बेसिकली ही जस्ट सेज पार्ले, बट ही इज नट एबल टु प्रोनाउन्स इट, ही मिस प्रोनाउन्सेस इट, ओके। उसको यो जति जडिया छ कि उसको जिब्रोबाट लडबडिन्छ। जहिले पनि त रक्सिएर मात्तेको हुन्छ, सुँगुरको साथमा सुँगुरै माथि सुतिरहन्छ, ठिक छ। डोन्ट पार्ले वेन इन ब्याक फुट, भनाइ नि छ सर, ठिक छ। डोन्ट पार्ले वेन इन ब्याक फुट, भेरी गुड प्रशान्त आचार्य, भेरी गुड। अब यही छ, यसैबाट हामी हेर्नु हो त्यो कुन हो, LEY हो कि LAY। मैले भनिदिएँ, हुन त यही हो, तर पनि तिमीले सर्च गर्नु। अब यहाँ यो मैले के भन्न चाहिरहेको छु भने, धेरै बबहरू छन्, त्यसलाई हामी यसरी चेन्ज गर्छौँ। कसैको पछाडि MENT लगाएर, कसैको पछाडि ANC लगाएर, कसैको पछाडि ION लगाएर, यसरी हामी चेन्ज गर्छौँ, त्यसरी नाउन बनाउँछौँ। तर केही भबहरू आफैमा नाउन पनि हुन्छ। जस्तै म यो भनिरहेको छु, जस्तै कि एट्याक, यो एट्याक भब पनि हो, नाउन पनि हो। डान्स के हो? डान्स भब पनि हो, नाउन पनि हो,
ठिक छ, लेट्स हैव अ डांस टुगेदर, हाँ ल हामी डांस गरौँ त, हैव अ डांस। यहाँ के हो, अ आर्टिकल आएछ त यसको मतलब नाउनै हो, किनकि आर्टिकल कसको अगाडि आउँछ, नाउन के अगाडि आउँछ, ठिक छ। मात्र द एउटा यस्तो आर्टिकल हो जो एडजेक्टिभको अगाडि पनि आउँछ, सुपरलेटिभ डिग्री, जस्तै द मोस्ट ब्युटिफुल, ठिक छ। अदरवाइज अ एन्ड त जहिले पनि आर्टिकल यो नाउनकै अगाडि आउँछ। त त्यसै गरी एट्याक पनि त्यस्तै हो कि यो नाउन पनि हो र भब पनि हो। त जब भब छ, नाउन छ भने त्यहाँ लेख्नुपर्छ टु मेक एन एट्याक, अदरवाइज भब छ भने सिधै एट्याक। क्लियर भयो, जसले पनि सोधेको थियो मैले बताइदिएँ। अब यसपछि अर्को हामीले हेर्नुहोस्, यसपछि केही अर्को इम्पोर्टेन्ट कुरा छ त्यो डिस्कस गरौँ। यसको आधारमा केही म भनिरहेको छु, तिमीलाई मैले च्याप्टरको नाम भनिदिएँ, फिक्स्ड प्रिपोजिसन या वर्ड्स फलोड बाई द प्रिपोजिसन, बुकमा तिम्रो दिएको होला, च्याप्टर नम्बर 9 मा छ, वर्ड्स फलोड बाई द प्रिपोजिसन। फन्डनेसको पछि के लाग्छ, फन्डनेसको पछि केही लाग्दैन, फन्ड आफैमा एडजेक्टिभ हो, त्यसको पछाडि एनइएसएस सफिक्स लगाएर नाउन बनेको छ। म के यो उसले जे सोधेको छ म भनिदिरहेको छु, एडजेक्टिभको पछाडि यो एनइएसएस सफिक्स लगाएर जहिले पनि नाउन बन्छ। यो सबै तिमीलाई एक्जाममा आउँछ, 1 नम्बरको क्वेसन हो। त्यो च्याप्टरको नाम के हो, पार्ट्स अफ स्पीच, लेखिलो पार्ट्स अफ स्पीच। त्यसमा यो पढ्नु छैन, यु डोन्ट हैव टु स्टडी देयर हाउ नाउन प्रोनाउन एडजेक्टिभ फंक्शन, देयर यु हैव टु स्टडी हाउ अ वर्ब इज ट्रांसफॉर्म्ड इनटू अ नाउन बाय एडिंग आईओएन एमईएनटी एन, मतलब सो एंड सो फोर्थ। क्लियर सर। सिमिलरली एन एडजेक्टिव इज ट्रांसफॉर्म्ड इनटू नाउन बाय एडिंग एनईएसएस, लाइक स्मार्टनेस, काइन्डनेस, फन्ड, एफओएनडी फन्ड, फन्ड भन्नुको मतलब हुन्छ शौकीन, रुचि, केही कुरा राम्रो लाग्नु। त लाग्नु भएको भब, त्यहाँ धातु लाग्नु छैन, नु एडजेक्टिभ हो भने यो मात्र यतिकै बुझ्नु छ, शौकीन। जस्तै आई एम फन्ड अफ प्लेइङ क्रिकेट, मलाई क्रिकेट खेल्नु राम्रो लाग्छ, म त्यसको शौकीन छु। त त्यस्तो कुरा जुन छ यहाँ फन्ड, यसैको पछाडि एनइएसएस लगाएर फन्डनेस भनेको छ, ठिक छ। इंस्टेड डेरिवेशन, yes we prefer to call, we have derived it, so डेरिवेसन भन या त्यसको ट्रान्सफर्म मोडिफाइड फर्म भन, यो त राम्रो कुरा हो। तिमीले यसरी अंशु तिमीले युज गर्यो, यसको मतलब छ यु आर प्रेजेन्ट हियर इन द क्लास एन्ड यु आर अल्सो युजिङ योर ब्रेन। डेरिवेसन नै हो, डेराइभ गरेका छौँ, ठिक छ। अब अगाडि हामी बढौँ। यसबाट अब अगाडि म के भनिरहेको छु भने तिमीले म दुईवटा क्वेसन दिइरहेको छु, यो तिम्रो होमवर्क भइहाल्छ, ओन्ली अन द बेसिस अफ दोज। तिम्रो बुकमा तिमी हेर्नु च्याप्टर 9 मा छैन, 8 मा छ सर। त त्यो 8 होला, मेरो बुकमा 9 हो सायद, तिम्रोमा 8 किन भइगयो? म अहिले हेरिरहेको छु, यही त बुक हो। तिमीहरू पढ्छौ भनेर लास्ट इयरदेखि मैले यसो मल्टिपल यो कलर्समा गरिदिनु भनेर मैले भनेको छु कि बच्चाहरू छन् अहिले मल्टिपल कलर्स पनि हेर्छन् भने पनि पल्टाउँछन् होला, नत्र यहाँ त यस्तो बच्चाहरू आउँछन् भन्छन् कि मम्मीले जबसम्म ललिपप किनिदिनु हुन पढ्दै पढ्दैन। मेरोमा त 9 मा लेखिएको छ वर्ड्स फलोड बाई द प्रिपोजिसन, 9 मा, यसमा 9 मा लेखिएको छ वर्ड्स फलोड बाई द प्रिपोजिसन। तिम्रोमा कसरी लेखिएको छ 8 मा? एनिवे जहाँ पनि लेखिएको छ, सो यु केम टु नो अबाउट, त्यसमा छ। ल ठिक छ, पारस पोखरेल, यहाँ हेर दुईवटा क्वेसन तिमी लेखिल्यौ। सी इज engaged ... and मैले त्यो वर्डै बिर्सेँ, एक सेकेन्ड। एन्ड कन्सियस हर जब, हर जब, ठिक छ। अर्को लाइन म लेखिरहेको छु, आई एम सरप्राइज्ड ... and pleased his performance. यो दुईटा लाइन छ, यो दुईटा लाइनमा तिमीले भर्नु छ, यहाँ प्रिपोजिसन तिमीले भर्नु छ। हेर प्रिपोजिसन हुन्छ भने त्यसको अब्जेक्ट के भइहाल्छ, जब। यहाँ यो प्रिपोजिसनको अब्जेक्ट के भइहाल्छ, परफर्मेन्स।
यसको पनि अब्जेक्ट यही हो, पर्फर्मेन्स नै हो, यसको पनि अब्जेक्ट यही हुन्छ, के भर्ने हो? यो फिक्स छ, सी इज इङ्गेज्ड इन, यहाँ इन हुन्छ, यहाँ कन्सियस अफ हुन्छ। त्यसै गरी आई एम सरप्राइज्ड एट हुन्छ, सरप्राइज एट, सक्ड एट, एलार्म्ड एट, वेक्स्ड एट, यसरी हुन्छ, यो फिक्सै छ। त्यसै गरी प्लिज्ड विथ खुसी हुनु, डिलाइटेड, क्लियर छ, यो फिक्स छ। यो दुवै हेर लिनु, यो इक्जाममा पनि आइदिन्छ, अरू पनि आउँछ, तर यो दुइटाको लागि मैले भने, यो इक्जाम्पल मैले दिएँ। बाई, बाई हुँदैन, बाई कहीँ हुँदैन, बाई कहीँ हुँदैन, कृतो कुम कुन। ल अब यसपछि अगाडि हामी हेरेर छौँ, यसपछि हामी हेर्छौँ, यसपछि हामी के हेर्छौँ भने अब आइहालौँ हामी प्रेपोजिसन्स अफ डाइरेक्सन। अब सिचुएसन हो, त्यति बेलासम्म हामीले फिक्स्डको कुरा गऱ्यौँ। त्यो को थियो? आदित्य चौहानले मेरो कम्प्लेन नगरेको भए यो सबै मैले बताउने नै थिएन, उसले कम्प्लेन गर्यो अनि मैले बताउनु पर्यो एटलिस्ट, ठिक छ। अब यहाँ प्रिपोजिसन, अब यो सिचुएसनल हो, यसमा हामी के डिस्कस गर्छौँ? बेस प्रिपोजिसन टु, टुवर्ड्स, फर, along, across, against, र त्यसै गरी हामी हेर्छौँ अप, डाउन, on to, into, upon. These are some of the prepositions we shall discuss. Manish C is laughing. He's chuckling, I think. अब हेरौँ टू को यूज हामी हेरेर छ, टु शो अ फिक्स्ड डेस्टिनेसन। एक्जाम्पल फटाफट लेखिलिनु, त्यसपछि हामी डिस्कस गर्छौँ। अघिको भनिदिनुस्, नबुझेन, के बुझेनौ? अघिको के बुझेनौ भाइ? उत्सव खनाल सर, यस्तो मल्टिपल लाइन क्वेसनमा अब्जेक्ट एउटै हुन्छ हो? तिमीलाई यो थियो क्वेसन एउटा, ठिक छ, फिल इन द ब्ल्याङ्क्स वाला। यहाँ तिमी हेर, तिमीले फेरि पछाडि गर्बाइदियो, यहाँ तिमी जुन भनिरहेछौ एउटै अब्जेक्ट हुन्छ, त त्यहाँ तिमी हेर, ल तिमीलाई म भनिदिरहेछु, राम्रो कुरा हो, उसले उठाएछ, राम्रो छ। हेर्नु, यहाँ दुईटा लाइन छ, के लाइन छ? सी इज इङ्गेज्ड इन हर जब, अर्को लाइन छ सी इज कन्सियस अफ हर जब। एङ्गेज भन्नुको मतलब व्यस्त, कन्सियस भन्नुको मतलब त्योसित सावधान, मतलब पुरै अलर्ट हुनु, उनी आफ्नो जबको प्रति अलर्ट छिन्। दुईटा सेन्टेन्स छ, हामीले के हेर्नु छ? इङ्ग्लिसमा के हुन्छ कि कमन यदि सब्जेक्ट छ, जे कमन छ त्यो अगाडि कमन गरिदिन्छ। दुवैमा सब्जेक्ट सेम छ, त त्यसैले दुवैको सब्जेक्ट कमन भइगयो। अर्को दुवैको अब्जेक्ट पनि सेम छ, त्यसैले पछाडि पनि कमन भइगयो, ठिक छ। र बाँकी जे छ फरक, त्यसको भब फरक छ या जे पनि, त्यसलाई हामी एन्डले जोडिदिन्छौँ, क्लियर छ। बाई पोइन्ट अफ टाइम हुन्छ, त्यो पछि हामी डिस्कस गर्छौँ। रोमन छ, म त्यो डिस्कस गरिदिन्छु, रोमन यादव, ठिक छ। म्युट नहोला, सुनिरहेछु। त्यसै गरी यसमा पनि त्यही छ, आई एम सरप्राइज्ड एट हिज पर्फर्मेन्स, सिमिलरली आई एम प्लिज्ड विथ हिज पर्फर्मेन्स। दुवैलाई एन्डले हामीले जोड दिएका छौँ, त अगाडि पनि कमन लिलियौँ, पछाडि पनि कमन लिलियौँ। अगाडि सब्जेक्ट सेम छ, त्यो कमन भइगयो, पछाडि अब्जेक्ट सेम छ, त्यो कमन भइगयो, त्यसै त्यति हो, क्लियर छ। एन्डले त्यही गर्ने काम गर्छ, कन्जोइन गर्छ। एन्ड इज अ कन्जङ्सन द्याट कन्जोइन्स, कन्जोइन्स भन्नुको मतलब जोड्छ, क्लियर भइगयो। आई एम सरप्राइज्ड बाई हिज पर्फर्मेन्स नभन्नु, आई एम सरप्राइज्ड एट हिज पर्फर्मेन्स, ठिक छ। विथ पनि नगर्नु, त्यो हामीले युज गरिदिन्छ र बोल्ने बेलामा त धेरै तिमीलाई अहिले फिल हुन्छ, जस्तै कि चाहिँ आई एम बेटर देन हि हुन्छ, आई एम बेटर देन हिम हुँदैन, तर बच्चैदेखि पढेर आइसकेको छ आई एम बेटर देन हिम। अब त्यसलाई मलाई ठिक गर्नु छ बसेर, त्यो टिचरले पुरै चिप्री पाथिदिन्छन्, अब त्यहाँ आएर मैले साफ गर्नु छ यहाँ टिचरले।
ठिक छ, त्यो गल्ती हो एक्सप्रेसन। आई एम बेटर देन हिम नभन्नु, आई एम बेटर देन आई। एक्जाममा पनि आउँछ भने आई भर्नु, हिम नगर्दिनु। त्यसै गरी यहाँ पनि त्यसै हुन्छ, त्यो हामी डिस्कस अझ पनि गर्दै जान्छौँ। अहिले त धेरै कुरा छ तिमीले सिक्नुपर्ने। त्यो म काउन्ट गराउँदिनँ कतिवटा छ, तिमीले मात्र यति। अहिले अहिले त यो हेर तिमी, अब त्यो कहाँ गइसक्यो, मैले 2 को जुन युज गरिरहेको थिएँ। एनिवे अब यसमा तिमीले हेर त्यो कहाँ गइसक्यो। यो यसमा तिमी के हेरिरहेछौ भने टु सो अ फिक्स्ड डेस्टिनेसन छ। ठिक छ, यसमा हामी के हेरिरहेछौँ, इक्जाम्पल तिमी लेख्दै जानु। जस्तै अहिले को छ, मनिष थियो। मनिष इज गोइङ टु पोखरा नेक्स्ट संडे। नेक्स्ट वन, मनीष wants to be an engineer। ठिक छ, यो दुईटा सेन्टेन्स तिमी हेरौ। पीसीएम भन्दा गाह्रो छैन। द इजिएस्ट सब्जेक्ट, सिम्पलेस्ट सब्जेक्ट, द मोस्ट प्र्याक्टिकल सब्जेक्ट, भेरी युजफुल सब्जेक्ट। जीवनको साथ पनि जीवन पछि पनि जहिले पनि काम आउँछ मिस्टर मनिष सिंह। यस्तो नभन्नु कम्प्लिकेटेड छ, जहिले पनि काम आउँछ। ठिक छ, यो मरेपछि काम आउँछ। जब तिम्रो केही डेथ वेथ भइगयो त त्यहाँ मे योर सोल रेस्ट इन पिस, तिम्रो त्यहाँ गएर भन्दैन त तिम्रो आत्मा स्वर्गै जाँदैन, इङ्ग्लिसमा भन्नुपर्छ, अनि गएर हुन्छ। ठिक छ, इभन कि तिम्रो हेर यहाँ यो वर्ड मैले लेखिदिएँ अस्यासिनेट। अस्यासिनेट, वाट इज दिस अस्यासिनेट? दिस इज भर्ब। ठिक छ, अस्यासिनेट भन्नुको मतलब के हुन्छ, हत्या गर्नु। तर हेर्नु अर्को वर्डहरू छन्, मर्डर, किल, यो हो किल। अर्को छ एसएलएवाई, स्ले। यो तीनवटैको मिनिङ पनि हुन्छ हत्या गर्नु। ठिक छ, यो तीनवटैको मिनिङ पनि हो हत्या गर्नु, यसको मिनिङ पनि हो हत्या गर्नु, तर बडा फरक छ, धेरै फरक छ। यो हुन्छ मात्र भिभिआइपी को लागि, हाईली ऑनर्ड पर्सन को लागि, प्रेस्टिज, हाईली प्रेस्टिजियस, ऑनर्ड, ऑनररी पर्सन को लागि यो युज हुन्छ। द प्रेसिडेन्ट वाज असैसिनेटेड, रोयल फैमिली वाज असैसिनेटेड। तिम्रो र मेरो केसमा त लेखिदेला के से न्यूज़पेपरमा लेखिदिन्छ कि सब बोज 2 guys passing through that street were found brutally murdered and chopped into multiple pieces and thrown into the local drainage। यही लेखेर न्यूज़पेपरले काम चलाइदिन्छ। त तिम्रो भोलिको न्यूज़पेपरले तिम्रो औकात बताउँदछ। यदि असैसिनेटेड लेखेको छ कि ही वाज असैसिनेटेड, त्यसको भ्यालु बेग्लै छ, र ही वाज मर्डर्ड या ही वाज किल्ड बाई द लोकल गुन्स, त त्यसले तिम्रो औकात बताउँछ कि तिम्रो औकात के हो। क्लियर छ? त त्यसैले यो हो तिम्रो भोलि गएर जब तिम्रो हुन्छ नि मर्डर मुर्डर भइगयो तिम्रो, त्यहाँ पुग्छौ, जे यमराजले लग्छ नि, त तिमीले भन्नु कि आई वाज असैसिनेटेड, सो आई शुड बी गिभन हाईली प्रिभिलेजेस, आई शुड बी गिभन हेभन नट हेल। ठिक छ, यस्तो त त्यहाँ यमराजलाई पनि त भन्न पाइयो कि आई वाज असैसिनेटेड। अब मर्डर मुर्डर भइसकेको छ त लगिहाल्छ नि नर्कमा। क्लियर छ? त त्यो तिम्रो वेटेज हो, द वेटेज अफ द वर्ड। त्यसैले जीवन पछि पनि काम लाग्ने हो। त अहिले सिक्छौ त भने पछि काम आउँछ। यमराजलाई भन्नु कसरी छ यहाँ सिक। स्ले भनेको पनि त्यही हो, स्ले स्लेन हुन्छ, यसको भिटु यो किल्ड, मर्डर्ड या स्लेन हुन्छ, एसएलएआईएन, स्लेन। ठिक छ, एनीवे आई डु नट एक्सपेक्ट यू टु बी मर्डर्ड, आई एम जस्ट मे यू लिभ लङ। ठिक छ, मे यू लिभ लङ, मे योर फ्युचर बी ब्राइट। म त त्यही सोच्छु, यो त पढाउने कुरा हो, त्यसैले मैले भनिदिएँ। एनीवे यहाँ तिमी हेर, अब त्यसपछि हामी क्विट गर्छौँ। यमराज त त्यो बवाल टिचर छ, त्यो होइन क्लास लिन आउँछ, अहिले सुनिरह होला, रुमैमा होला, हु केयर्स। यहाँ हेर डेस्टिनेसन, यो हेर पहिले, त्यसपछि धेरै हाम्रो समय गइसक्यो, एउटा क्लियर गरिदिरहेको छु, त्यसपछि अर्को दिन अर्को। डेस्टिनेसनमा के छ, यसको यो केबाट भनेको छ, डिस्टिनबाट, डिइएसटिआइएनए, डिस्टिन। डेस्टिन यो हो भर्ब, डेस्टिन इज भर्ब। यसको मतलब के हुनु, लक्ष्य हुनु या गन्तव्य हुनु या भाग्यमा हुनु। दैट्स द मीनिंग ऑफ दिस वन। हेर प्रोनाउंसिएशन इज ऑलवेज इंपॉर्टेंट। प्रोनाउंसिएशन, एक्सेंट एंड डिक्शन, these three things are important when you are speaking in a language। you must need to maintain the sanctity of that language।
ओके, त्यसको एक्सेन्ट, प्रोनाउन्सिएसन र डिक्सन यस्तो होइन कि बोलिरहेछ एउटा भाषा टोन आइरहेछ अर्को, बोर्डर पारिको ल्याङ्ग्वेज आइरहेछ टोन आइरहेछ, त्यस्तो नहोस्। क्लियर छ? द्याट इज क्वाइट इम्पोर्टेन्ट। यहाँ के भन्नु, यो डिस्टिन हो, डिस्टाइन होइन। अब यहाँ पछाडि के छ, आइएनई, आइन, आइन, पर्क्युपाइन हुन्छ, पर्क्युपिन हुँदैन। त्यसै गरी क्वारन्टिन हुन्छ, क्वारन्टाइन हुँदैन। देयर आर नम्बर अफ पिपल हु युज टु मेक द प्रोनाउन्सिएसन लाइक क्वारन्टाइन। इट्स नट क्वारन्टाइन, इट्स क्वारन्टिन। क्लियर छ? अब आई डोन्ट नो वेदर यु आर बोर्न बाई द टाइम व्हेन द क्वारन्टिन यु अकर्ड। क्वारन्टिनको बेलामा तिम्रो जन्म भएको थियो थिएन, मलाई थाहा छैन। कोरोनाको बेलामा अब आस्क युर प्यारेन्ट्स वेदर यु आर बोर्न अर नट कोरोनाको बेलामा। तर म यति भनिरहेको छु, त्यसबाट यो धेरै टर्म यो पपुलर भएको थियो, क्वारन्टिन। यो तिमीले साउन्ड स्टेजको सरहरूलाई या आफ्नो त्यो हेर्ने हो कि कहाँ आइएनई इन भइहाल्छ, कहाँ आइएनई आइन भइहाल्छ प्रोनाउन्सिएसनमा। ठिक छ? अब यही डिस्टिनबाट त्यसको पछाडि आइओएन सफिक्स लगाएर के भनेको छ, डेस्टिनेसन। यो हो हाम्रो नाउन, डेस्टिनेसन। क्लियर भइगयो? ठिक, यही हामी आउँछौँ यहाँबाट हेरेर छौँ। डेस्टिनेसन के हुन सक्छ, कुनै ठाउँमा जाने डेस्टिनेसन हुन्छ, यो तिम्रो ठाउँ, यहाँ पुग्नु छ, त्यो तिम्रो डेस्टिनेसन हुन्छ। या केही तिमीले बन्नु छ, यो तिम्रो डेस्टिनेसन हुन्छ। क्लियर भइगयो? ठिक, त डेस्टिनेसन त यही हो, या त कहीँ पुग्नु छ या त केही बन्नु छ, यही तिम्रो डेस्टिनेसन छ। त्यो पनि फिक्स हुनु पर्यो, त्यसैले मैले यहाँ लेखेको छु फिक्स। यो होइन कि बाटोमा हिँड्यो अहिलेसम्म फिक्सै छैन, कहीँ यहाँबाट मार्केट जानु छ कि यहाँबाट युनिभर्सिटी जानु छ, यु डोन्ट नो। In case this sort of confusion is there in your mind, you are not supposed to use the term like to. To is not used for that situation. When you are already mentally prepared that you have to go somewhere else and that destination is fixed, only in that situation to is used. Clear sir? इन्जिनियर बनिरहेछ, तयारी गरिरहेछ, छोडिदियो, तिमीले तयारी गरिदियो, यो त्यसपछि यो खरदारको तयारी गर्न सुरु गरिदियो, त फर द्याट पर्पस यु आर नट गोइङ टु युज टु। ठिक छ? अहिले के को तयारी गर्न सक्छ, खरदारीको त तयारी गर्छ, अरू के? अहिले त त्यतिकै त छ। एनिवे, त यहाँ कुरा यति भइसकेको छ भने यति तिमीले बुझिसक्यो। अब यहाँ तिमीले के हेर्नु छ भने एउटा कुरा तिमीले टेन्सको सरलाई तिमीले सोधिलिनु। टेन्सको सरलाई के सोध्नु भनेको, यहाँ नेक्स्ट सन्डे के हो, नेक्स्ट सन्डे फ्युचरको टाइम हो। नेक्स्ट सन्डे, सपोज टुडे इज, सपोज के आज के हो, वेन्सडे हो। टुडे इज वेन्सडे, इट इज नट वेडनेसडे, डी इज साइलेन्ट। त वेन्सडे हो, सन्डे आउन त 4-5 दिन बाँकी छ, 3-4 दिन जति पनि, त यानी कि द्याट इज द टाइम अफ फ्युचर। बट स्टिल आई हेभ युज फर द्याट सिचुएसन प्रेजेंट कंटिन्यूअस टेंस। तो यहाँ प्रेजेंट कंटिन्यूअस टेंस किन आएको, फर द फ्यूचर टेंस। यो यू नीड टू आस्क विथ योर टेंस टीचर। क्लियर छ? त्यसैले म मेरो काम हो तिमीमा क्युरियोसिटी जगाउने कि कसरी सोध्नुपर्छ, कसरी क्याची हुनुपर्छ, कसरी एलर्ट हुनुपर्छ क्लासमा। ठिक छ? बाँकी सबै यस्तो हँसी मजाक कुरा हो, तर रियालिटी हामीले कसरी पढ्नु छ त्यो तिमीलाई म बताइरहेको छु। अब यसमा पनि तिमी अर्को हेर्नु, यहाँ जुन छ यसको यो कन्टिन्युअस फर्म के हुन्छ, यदि मलाई यसलाई कन्टिन्युअसमा बनाउनु छ भने के हुन्छ, वान्टको भी फोर के हुन्छ, वान्टको भी फोर वान्टिङ हुँदैन। जहिले पनि म केही टर्म लेखिरहेको छु भने त्यहाँबाट मलाई बताउन रहन्छ केही कुराहरू। ठिक छ? ऱ्यान्डमली केही लेख्दैन। यहाँ वान्टको भी फोर हुन्छ विलिङ। वान्टिङ कहिले नगर्नु। आई एम वान्टिङ टु बी एन इन्जिनियर गल्ती भइहाल्छ, त्यस्तो त हुँदैन। आई एम विलिङ टु बिकम, या मनिष इज विलिङ टु बिकम ठिक इन्जिनियर। ल यहाँसम्म मैले राखेँ, अरू हामी नेक्स्ट क्लासमा डिस्कस गर्दै जान्छौँ। ठिक छ सर? स्लाइड नम्बर 6 देखाइदिनु सर, हाउ टु प्रिपेयर फर इङ्ग्लिस। अब कति राम्रो छ, यस्तै पढ्दै जानु, पढ्दै जान्छ, वर्डहरू डेली 5वटा याद गर्दै जानु भइहाल्छ। एन्ड ट्राई टु स्पिक विथ यर फ्रेन्ड्स। विलिङ एन्ड वान्टिङ कहाँ कहाँ हुन्छ। वान्टिङ नाउनको रूपमा हुनसक्छ, एडजेक्टिभको रूपमा हुनसक्छ, तर भबको रूपमा हुँदैन। विलिङ जहिले पनि भबको रूपमा हुन्छ। यति मैले भनिदिएँ अहिलेलाई। ल अलिक स्लाइड एसएस लिनु छ सर। ल कुन स्लाइड तिमीले लिनु छ, मलाई थाहै भएन। कोर्स सिद्धिन्छ त सर, सकिन्छ, त्यो त मेरो काम हो, मैले सकिदिन्छु टाइममै। ओके देन, थ्याङ्क यू क्लास। सर क्युआर दिनु न, क्युआर कोड। थ्याङ्क्स हे प्रभु, के माग्छ। एनिवे तिमी हेर, त्यस्तो केही होइन। वाट्सएप नम्बर कसैलाई मागेको थियो त, त्यस्तो होइन कि वाट्सएपमै तिमी मलाई सोध्ने हो। त्यो त तिम्रो प्लेटफर्म, त्यहाँ जति क्वेसन हालिदिन्छु म हेरिदिन्छु। इन केस इफ यु हेभ टु आस्क एनी क्वेसन, मेसेन्जर पनि त छँदैछ, मेसेन्जरमा पनि सोद्धा भएको। म धेरै विद्यार्थीलाई इन्टरटेन गरिदिन्छु। इन्टरटेन भन्नुको मतलब त्यसलाई ह्यान्डल गर्नु, अरू केही होइन इन्टरटेनको मतलब। ओके देन, थ्याङ्क यू क्लास। र बोस्टिङ भन्ने केही कुरा छैन, त्यस्तो केही छैन, तिम्रै लागि म